भूकम्पले सबैभन्दा धेरै क्षति गरेको क्षेत्र हो निजी घर। भूकम्पबाट 4,98,852 निजी घर पूर्ण रूपमा क्षतिग्रस्त भए भने थप 2,60,000 घरमा आंशिक क्षति पुग्यो। तीमध्ये 3,82,277 घर निर्माण सकिएको छ। यस्तै 2,30,658 घर बनिरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भूकम्पले भत्काएका 1,49,372 घर भने बनाउन थालिएकै छैन। भूकम्प प्रभावित जिल्लाका 116 बस्ती जोखिममा रहेको भन्दै प्राधिकरणले ती बस्तीलाई सार्नुपर्ने निष्कर्ष निकालेको थियो। जोखिममा रहेका बस्ती सार्ने र सामूहिक बस्ती विकास गर्ने प्राधिकरणको योजना छ। त्यसअनुसार एकीकृत बस्ती विकासको काम भने अझै पनि सुरु हुन सकेको छैन। तर पनि अब हरेक गाउँपालिकामा 1-1 एकीकृत बस्ती विकास गर्ने प्राधिकरणको लक्ष्य छ। अहिलेसम्ममा हामीले चाहिँ अभियान एक पालिका एक एकीकृत बस्तीको अभियान अगाडि सारिराखेका छौँ। त्यसमा प्रत्येक एकीकृत बस्ती बनाउनको लागि हामी प्रोत्साहनको कार्यक्रम लिइरहेका छौँ। पूर्वाधार सरकारले बनाउने क्रममा सरकारले सहयोग गर्छ। तपाईँहरू बेसिक लेभलको पूर्वाधार तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने सोच अगाडि सारेका छौँ र समुदाय मार्फत नै त्यो चाहिँ एकीकृत बस्ती बनाउने काम चाहिँ अगाडि सारेका छौँ। र त्यो क्रममा अहिलेसम्म 37 प्रस्ताव प्राधिकरणमा प्राप्त भएकोमा 29 चाहिँ योजना त हामीले स्वीकृति गरिसकेका छौँ र अरू पनि चाहिँ द्रुतगतिमा हामी अगाडि बढाउँदैछौँ। त्यसैले यद्यपि ढिलो भयो तैपनि हामीले एकीकृत बस्ती बनाउने कुराको कामलाई हामी द्रुतगतिमा अगाडि बढाइरहेका। भूकम्पले 162 सरकारी भवनमा पूर्ण र 253 आंशिक गरी 415 सरकारी भवनमा क्षति पुगेको थियो। तीमध्ये अहिलेसम्म 262 सरकारी भवनको पुनर्निर्माण सकिएको प्राधिकरणको तथ्याङ्क छ। 145 भवन पुनर्निर्माण भइरहेका छन् भने 8 पुनर्निर्माण गर्न बाँकी छ। अहिलेसम्म 63% सरकारी भवन पुनर्निर्माण भइसकेको र असार मसान्तसम्ममा 75% पुरा गर्ने प्राधिकरणको लक्ष्य छ। भूकम्पले 3,212 खानेपानी आयोजनामा क्षति पुर्यायो। तीमध्ये अहिलेसम्म 791 मात्रै पुनर्निर्माण सकिएको छ। 670 खानेपानी आयोजना पुनर्निर्माण भइरहेका छन्। अझै 1,751 खानेपानी आयोजना पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। भूकम्पले 83 सडक आयोजनाको 1,051 सडकमा क्षति गर्यो। तीमध्ये अहिलेसम्म 5 सडक आयोजनाको 62 मात्रै सडक पुनर्निर्माण भएको छ। 38 सडक आयोजनाको 707 पुनर्निर्माण भइरहेको प्राधिकरणले जनाएको छ। भूकम्पले क्षति पुर्याएका 42 सडक आयोजनाको 316 काम नै सुरु हुन बाँकी छ। भूकम्पले 1,197 स्वास्थ्य संस्थाको भवनमा क्षति पुर्याएको थियो। तीमध्ये अहिलेसम्म 643 स्वास्थ्य संस्थाको भवन बनाइसकिएको छ। 145 स्वास्थ्य संस्था पुनर्निर्माण भइरहेको प्राधिकरणले जनाएको छ। 409 भवन बनाउने काम भने सुरु नै हुन सकेको छैन। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।